हेलो गाइस, सो आज गिटार लेसन चाहिँ कहाँ होला घर बारको चाहिँ बाइ द कर्म ब्यान्ड। यसको तपाईँलाई आज म सोलोको लेसन चाहिँ दिन्छु। मैले चाहिँ पहिले यसको कर्सको लेसन चाहिँ दिइसकेको छु, आज मात्रै यसको सोलोको लेसन चाहिँ दिन्छु है। सो स्टार्टिङबाट एकचोटि म त्यो पहिला बजाइहाल्छु। यसको स्टार्टिङ कसरी गर्ने भन्दाखेरि, फर्स्ट स्ट्रिङको 14 फेरि 12 दुईचोटि, फेरि 16 फेरि 14 अनि 12 गर्ने। सो के गर्ने, फर्स्ट स्ट्रिङको 14 12 दुईचोटि, 16 फेरि 14 अनि 12 गर्ने। सो यो पार्ट तिनचोटि रिपिट गर्ने, यसरी रिपिट गर्ने अलिकचोटि, 14 12 12 16 14 12 अधिकचोटि गर्ने, 14, 12, 12, 16, 14, 12, फिर लास्टमा चाहिँ के गर्ने, 12 बजाउने। सो थर्ड टाइमको लास्टमा 12 चाहिँ दुईचोटि बजाइदिने। सो स्टार्टिङबाट फेरि एकचोटि भन्छु, तिनचोटि चाहिँ रिपिट गर्ने है। फर्स्ट स्ट्रिङको 14, 12, 12, 16, 14, 12, फेरि रिपिट गर्ने सेमलाई, फेरि थर्ड टाइम पनि रिपिट गर्ने, 14, 12, 12, 16, 14, 12, अब 12 बजाउने एकचोटि, यसरी एक्स्ट्रा बजाइदिने है। भेर 12 एक्स्ट्रा बजाइदिने, त्यसपछि फेरि यो पार्ट हुन्छ, सो यसमा ट्रिपलेट नोट बेसी गइरहेछ। नोट कस्तो छ भन्दाखेरि चाहिँ, फर्स्ट स्ट्रिङको 11, सेकेन्ड स्ट्रिङको 12 तिनचोटि, थर्ड स्ट्रिङको 11 तिनचोटि, अनि फोर्थ स्ट्रिङको 14 तिनचोटि, फेरि त्यसपछि 13 फोर्थ स्ट्रिङको तिनचोटि, फेरि त्यसपछि डाइरेक्ट 9 आउँछ दुईचोटि, फेरि 9 14 स्लाइडिङ गर्ने, फेरि 14 दुईचोटि बजाउने। सो देख्नु ट्रिपल नोट बेसी युज भइरहेको छ। फेरि स्टार्टिङबाट भन्छु, फर्स्ट स्ट्रिङको 14, फर्स्ट स्ट्रिङको 11, सेकेन्ड स्ट्रिङको 12 तिनचोटि, फेरि थर्ड स्ट्रिङको 11 तिनचोटि, अनि फोर्थ स्ट्रिङको 14 तिनचोटि, अनि 13 तिनचोटि, त्यसपछि 9 दुईचोटि, 9 14 स्लाइडिङ, फेरि 14 दुईचोटि। सो यस्तो हुन्छ यो चाहिँ, यसरी गरिदिने है, यसरी आउँछ स्पिडमा। फेरि त्यसपछि यो हाई नोट आउँछ, यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ, फर्स्ट स्ट्रिङको 17 19 स्लाइडिङ गर्ने, 19 पाँचचोटि बजाउने, 1 2 3 4 5, 17 19 स्लाइडिङ गर्ने, फेरि पाँचचोटि 19 बजाउने, 1 2 3 4 5, यसरी है। फेरि त्यसपछि 19 17 अप स्लाइडिङ गर्ने, फेरि 17 बजाउने, फेरि 17 16 अप स्लाइडिङ गर्ने, फेरि 16 बजाउने, फेरि 16 14 अप स्लाइडिङ गर्ने, फेरि 14 बजाउने। सो के गयो यसमा, फेरि एकचोटि स्टार्टिङबाट भन्छु, फर्स्ट स्ट्रिङको 17 19 स्लाइडिङ गर्ने, 19 पाँचचोटि, 1 2 3 4 5, 19 17 अप स्लाइडिङ गर्ने, फेरि 17 बजाउने, फेरि 17 16 अप स्लाइडिङ गर्ने, फेरि 16 बजाउने, अनि फेरि 16 14 अप स्लाइडिङ गर्ने, फेरि 14 बजाउने। सो यस्तो हुन्छ यो चाहिँ। फेरि लास्टमा चाहिँ ह्यामर अन गर्ने 14 र 16 फर्स्ट स्ट्रिङको, फेरि 16 दुईचोटि, यसरी ह्यामर अन 16 16 गरिदिने है। सो यस्तो हुन्छ, फेरि ह्यामर अन 14 16, फेरि 16 दुईचोटि, यसरी गर्ने। लास्टमा यो पार्ट कसरी गर्ने भन्दाखेरि, एकदम सजिलो छ यसमा चाहिँ। फेरि के गर्ने, फर्स्ट स्ट्रिङमा 17 तिनचोटि बजाउने, त्यसपछि 17 र 16 पुल अफ गर्ने, फेरि 16 बजाउने, यसरी गर्ने। सो के गयो, 17 तिनचोटि, 17 16 पुल अफ, त्यो 16 गर्ने, यसरी 17 17 17 17 16 पुल अफ, त्यो 16 बजाउने। फेरि त्यसपछि के गर्ने, यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि, फर्स्ट स्ट्रिङको 16 त्यो 17 सेकेन्ड स्ट्रिङको दुईचोटि, त्यो 17 र 14 पुल अफ, फेरि 14 बजाउने, यसरी। सो यस्तो हुन्छ, 16 फर्स्ट स्ट्रिङको, सेकेन्ड स्ट्रिङको 17 दुईचोटि, 17 र 14 पुल अफ, फेरि 14 बजाउने। सो स्टार्टिङबाट चाहिँ यस्तो हुन्छ,
त्यो 16 स्टार्ट गर्ने, 17 दुईचोटि, 17 र 14 पुल अफ गर्ने, फेरि 14 बजाउने, त्यसपछि लास्टमा यसलाई चाहिँ फेरि सेकेन्ड स्ट्रिङको 14, थर्ड स्ट्रिङको 16, 14, 13, त्यसपछि फोर्थ स्ट्रिङको 16 अनि 14, त्यसपछि फोर्थ स्ट्रिङकै 11, 12, 13, 14 बजाइदिने. सो के गर्यो लास्टमा चाहिँ, फेरि एकचोटि भन्छु, सेकेन्ड स्ट्रिङको 14, थर्ड स्ट्रिङको 16, 14, 13 अनि फोर्थ स्ट्रिङको फोर्थ स्ट्रिङको 16, 14 अनि 11, 12, 13, 14 गरिदिने. सो यस्तो हुन्छ, यसरी गरिदिने. सो यति यसको सोलो पार्ट. अब स्टार्टिङमा एकचोटि स्लोली गर्दै म बजाउँछु है. सो स्टार्टिङमा के गर्ने, फर्स्ट स्ट्रिङको 14 बजाउने, त्यो 12, 16, 14, 12 तिनचोटि रिपिट गर्ने, 12 एक्स्ट्रा बजाउने, यसरी गरिदिने. त्यसपछि गयो फेरि अर्को पार्ट, 17 19 स्लाइडिङ गर्ने, फर्स्ट स्ट्रिङको ह्यामर अन, त्यसपछि 17 तिनचोटि बजाउने, फर्स्ट स्ट्रिङको यसरी गरेर सक्दिनँ है. सो यही थियो यसको सोलो पार्टको लेसन. आई होप तपाईँलाई मन पऱ्यो होला. सो मजाले प्र्याक्टिस गर्नुहोस्, यो मजाको छ सोलो पार्ट चाहिँ. सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु चाहिँ एकदमै नबिर्सिनु होला है.